गत आर्थिक वर्ष 2073-74 घोषणा भएका सबैजसो कम्पनीले नगद लाभांश बैङ्क खाता मार्फत पठाउन थालेको केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले जनाएको छ। गत वर्ष सिडिएससीले हिताग्राही डिम्याट खाता बाहेकलाई बैङ्क खाता अध्यावधि गर्न निर्देशन दिएको थियो। सोही अवधिमा र बैङ्क खाता अध्यावधिक भएका सबै सेयर धनीको खातामा सिधै नगद लाभांश जान थालेको हो। चालु आर्थिक वर्षमा घोषणा भएका सबै कम्पनीले बैङ्क खाता मार्फत मात्रै खाता अध्यावधिक गर्नको लागि समेत सूचना जारी गरेका छन्। गत चैत यता खुलेका सबै डिम्याट खाता र बैङ्क खाता अध्यावधिक भएको खातामा नगद लाभांश जाने गरेको बताइएको छ। पुराना लगानीकर्ताले खाता मार्फत लाभांश पाउन सबैभन्दा पहिले डिम्याट खाता खोल्नु पर्दछ। सिडिएससीका अनुसार 59 कम्पनीले निक्षेप सदस्यका लागि अनुमति लिएका छन्।